नमस्ते साथीहरू, यहाँहरू सबैलाई स्वागत छ मास्टर क्लासको नयाँ अङ्कमा। मास्टर क्लासको नयाँ अङ्कमा आज हामी सार्वजनिक खरिद व्यवस्थापन सम्बन्धी छलफल गर्नका लागि उपस्थित भएका छौँ। आजको क्लासमा मैले सार्वजनिक खरिद भनेको के हो, सार्वजनिक खरिद व्यवस्थापन भनेको के हो, सार्वजनिक खरिद व्यवस्थापन किन आवश्यक छ, यसको महत्त्व, औचित्य, विशेषता, यसका सिद्धान्तहरू, नेपालमा सार्वजनिक खरिद व्यवस्थापन कसरी गरिन्छ, सार्वजनिक खरिदका विधिहरू के हुन्, सार्वजनिक खरिद सम्बन्धी नेपालमा कस्तो कस्तो कानुनी र संस्थागत व्यवस्था छ, सार्वजनिक खरिदमा संलग्न हुने कर्मचारीहरूको आचरण कस्तो हुनुपर्छ, सार्वजनिक खरिदको सम्बन्धमा हामीले कस्ता समस्याहरू झेल्दै आएका छौँ लगायत लोकसेवा आयोग र अन्य प्रतिस्पर्धात्मक परीक्षामा सोध्न सकिने प्रश्नहरूको जवाब सहित तपाईँ सामु उपस्थित भएको छु। हुन त सार्वजनिक खरिद व्यवस्थापन सयौंपल्ट अभ्यास गर्दाखेरि पनि दुविधा रहने विषय हो। यो 1-1.5 घण्टाको क्लासबाट हामीले सबै कुरा नबुझ्न सक्छौँ, तर तपाईलाई जाँचमा सोध्न सक्ने हरेक प्रश्नको जवाब तपाईले यो भिडियोलाई अन्तिमसम्म हेर्नुभयो भने पाउनुहुनेछ भन्ने मैले आशा र विश्वास लिएको छु। क्लास सुरुवात गरौँ एउटा सानो जिज्ञासाबाट। मलाई के जिज्ञासा लाग्यो भने नेपालमा 753 वटा स्थानीय पालिकाहरू छन्, नगरपालिका र गाउँपालिका गरेर। म कतिवटा पालिकामा यो भिडियोको माध्यमबाट पुगेको रहेछु, म जान्न चाहन्छु। कृपया म बिन्ती गर्छु तपाईले तल कमेन्ट सेक्सनमा आफ्नो गाउँपालिका वा नगरपालिकाको नाम र जिल्लाको नाम टाइप गरिदिनु होला, ताकि मलाई थाहा हुनेछ म भिडियोको माध्यमबाट यो देशको कुन कुन कुनामा पुग्दो रहेछु। हुन्छ त आजको मास्टर क्लासलाई सुरुवात गरौँ सार्वजनिक खरिद भनेको के हो भन्ने विषयबाट। खरिद भन्ने शब्दलाई हामीले सजिलो भाषामा बुझ्दाखेरि किनमेल भनेर बुझ्न सक्छौँ, तर किनमेल गर्नु र खरिद गर्नुमा केही भिन्नता छ। चाहिएको सामान पसलमा जाने, पसलबाट किनेर लिएर आउने, त्यो किनमेल भयो। तर खरिद सामान नै किन्ने हो, तर त्यसको लागि कानुनले तोकेका विधिहरूको पालना गर्नुपर्छ। त्यही भएर खरिद भन्ने शब्दले के जनाउँछ त भन्दाखेरि तोकेको विधि र पद्धति पालना गरेर कुनै पनि वस्तु अथवा सेवा प्राप्ति गर्ने प्रक्रियालाई हामी के भन्छौँ? खरिद भन्छौँ। मानिलिउँ मलाई एउटा पाइलट पेनको आवश्यक परेको छ, म मेरो घरबाट नजिकैको पसलमा जान्छु, मैले पसलले भनेको मूल्यमा पाइलट पेन किनेर लिएर आउन सक्छु। तर त्यही पाइलट पेन मेरो अफिसको लागि आवश्यक पर्यो भने म त्यसरी सिधै पसलमा गएर किन्न सक्दिनँ। त्यसको लागि कानुनले कुन विधि फलो गर्ने भनेको छ, कुन विधिको पालना गर्ने भनेको छ, त्यो विधिको पालना गरेर मात्रै म सामान किन्छु। यसरी विधि, पद्धति र प्रक्रियाको पालना गरेर कुनै पनि वस्तु तथा सेवा प्राप्त गरिन्छ भने त्यसलाई के भनिन्छ? खरिद भनिन्छ। तर खरिद एउटा प्रक्रिया हो, एउटा विधि हो। किनमेल चाहिँ एउटा कार्य हो। तर सार्वजनिक खरिद भनेको के रहेछ त? शाब्दिक रूपमा भन्दा सरकारी निकायहरूले तोकिएको विधिको पालना गरेर आवश्यक पर्ने वस्तु सेवा प्राप्त गर्ने कार्य रहेछ। यहीँबाट पनि तपाईँले सजिलै सार्वजनिक खरिदको परिभाषा गर्न सक्नुहुन्छ। यो परिभाषामा के भनेको छ त भन्दा सार्वजनिक कोषको उपयोग गरी सार्वजनिक निकायले कुनै माल सामान वा सेवा प्राप्त गर्ने वा निर्माण कार्य गर्ने गराउने प्रक्रियालाई सार्वजनिक खरिद भनिन्छ। सार्वजनिक खरिद भनेको एउटा प्रक्रिया हो, एउटा विधि हो, एउटा पद्धति हो, जसलाई कानुनले परिभाषित गरेको हुन्छ। कानुनले परिभाषित गरेको विधि र पद्धतिको पालना गरेर कुनै पनि सरकारी निकायलाई आवश्यक पर्ने माल सामान, आवश्यक पर्ने सेवा अथवा आवश्यक पर्ने निर्माण कार्य गर्ने गराउने कार्यलाई हामी के भन्छौँ? सार्वजनिक खरिद भन्छौँ। जसको खर्च हामीले कहाँबाट गर्छौँ त? सार्वजनिक कोषबाट गर्छौँ। त्यसैले सार्वजनिक कोषको उपयोग गरी सार्वजनिक निकायले कुनै माल सामान वा सेवा प्राप्त गर्ने वा कुनै निर्माण कार्य गर्ने वा गराउने प्रक्रियालाई सार्वजनिक खरिद भनिँदो रहेछ। अब यहाँ माल सामान भन्नाले भौतिक वस्तुहरू, कपी, पेन, डेस्क, बेन्च, ल्यापटप, कम्प्युटर, दराज, यी के भए? माल सामान। सेवा भन्नाले ड्रइङ, डिजाइन, तालिम, परामर्श, यसलाई हामी सेवा भन्न सक्छौँ। निर्माण कार्य भन्नाले कुनै भवन बनाउने, सडक बनाउने, पुल बनाउने कार्यलाई बुझिन्छ। हामी यसको विस्तृतमा पढ्छौँ पनि। यति भएपछि यहाँहरूले सार्वजनिक खरिद भनेको के हो भन्ने बुझ्न सक्नुभयो। अब खरिद व्यवस्थापन भनेको के त? खरिद व्यवस्थापन भनेको व्यवस्थापन भन्ने शब्दलाई यहाँ हामी क्रियाकलापहरूको योगफलको रूपमा परिभाषित गर्न सक्छौँ। सार्वजनिक खरिद गर्नको लागि सुरुमा हामीले योजना बनाउनु पर्ने हुन्छ। कुन कार्यालयलाई के आवश्यक छ, त्यो आवश्यक भएको वस्तु र सेवा खरिद गर्न
अथवा निर्माण कार्य गर्ने गराउनको लागि चाहिने स्रोत, वित्तीय स्रोत भन्छौँ नि, पैसा कहाँबाट आउँछ, कहिले किन्ने, कुन विधि र पद्धति अपनाएर हामीले त्यो सामान किन्ने, सेवा खरिद गर्ने अथवा निर्माण कार्य गर्ने गराउने, त्यसको लागि हामीले पहिला योजना बनाउँछौँ। योजना अनुसार वस्तु तथा सेवाको खरिद गर्छौँ, निर्माण कार्य गर्छौँ, गराउँछौँ। त्यस पछाडि त्यसको मूल्याङ्कन गराउँछौँ, भुक्तानी गर्छौँ, त्यसको प्रतिवेदन पेश गर्छौँ। यी सबै क्रियाकलापहरूको योगफललाई सार्वजनिक खरिद व्यवस्थापन भनिन्छ। तपाईँलाई जहाँसम्म सार्वजनिक खरिद व्यवस्थापन भनेको के हो भनेर सोध्यो भने तपाईँ के लेख्न सक्नुहुन्छ त भन्दा सरकारी निकायले वस्तु तथा सेवा खरिद गर्ने तथा निर्माण कार्य गर्न र गराउन, योजना निर्माण गर्नेदेखि खरिद कार्य सम्पन्न गरी अभिलेखीकरण गर्नेसम्मका क्रियाकलापहरूको योगफललाई सार्वजनिक खरिद व्यवस्थापन भनिन्छ। त्यसैले कुनै पनि सरकारी कार्यालयले वस्तुको खरिद गर्न, सेवा प्राप्त गर्न अथवा निर्माण कार्य गर्न गराउनको लागि योजना बनाउनेदेखि कार्य सम्पन्न गर्नेदेखि त्यसको अभिलेखीकरण गर्ने, प्रतिवेदन गर्नेसम्मका जति पनि क्रियाकलापहरू हुन्छन् ती क्रियाकलापहरूको योगफललाई सार्वजनिक खरिद व्यवस्थापन भन्न सकिन्छ। नेपालको सार्वजनिक खरिद ऐन 2063 र नियमावली 2064 ले सार्वजनिक निकायले गर्ने खरिदलाई 4 वर्गमा वर्गीकरण गरेको छ। नम्बर 1 माल सामान, नम्बर 2 निर्माण सेवा, नम्बर 3 परामर्श सेवा, नम्बर 4 अन्य सेवा। माल सामान भनेको के, निर्माण भनेको के, परामर्श भनेको के, अन्य सेवा भनेको के, कानुनले यसलाई डिफाइन पनि गरेको छ। अब यहाँ हेरौँ त, वस्तु भन्नाले के बुझिन्छ त भन्दा भौतिक वस्तु जस्तो सामान्य स्टेसनरी सामान, सवारी साधनदेखि कार्यालय सञ्चालन गर्न चाहिने वा सेवा प्रदान गर्न चाहिने वस्तुहरू जसलाई हामीले छुन सक्छौँ, हेर्न सक्छौँ, नाप्न सक्छौँ, आकार प्रकार लिन सक्छौँ, त्यसलाई हामी के भन्छौँ, वस्तु। डेस्क, बेन्च, कम्प्युटर, कपी, कलम, यसलाई हामी के भन्न सक्यौँ त, वस्तुको खरिद गर्ने। त्यसै गरी दोस्रो परामर्श सेवा। परामर्श सेवा भनेको तालिम, क्षमता विकास सम्बन्धी कुनै सेमिनारहरू हुनसक्छ, गोष्ठीहरू हुनसक्छ अथवा कुनै ड्रइङ, डिजाइन र प्रतिवेदन लिने यस्ता क्रियाकलापहरूलाई हामी के भन्छौँ, परामर्श सेवा। कुनै सार्वजनिक निकायसँग रहेको जनशक्तिमा ज्ञान वा सिप नरहेको, समय अभावका कारण कुनै काम गर्न नभ्याउने वा कुनै बाह्य व्यक्तिद्वारा कुनै काम गराउँदा निष्पक्ष वस्तुगत हुन सक्ने देखिएमा बाह्य संस्था वा व्यक्तिद्वारा सो काम गराउन सकिन्छ। त्यो काम भनेको के हो त, परामर्श सेवा। प्रतिवेदन हुनसक्छ, निर्णय लिन सहयोग गराउने तथ्याङ्कहरू हुन सक्छन्, क्षमता अभिवृद्धिको तालिमहरू हुनसक्छ, सेमिनार, गोष्ठीहरू हुनसक्छ। यो चाहिँ के भयो त, परामर्श सेवा। अर्को निर्माण कार्य। निर्माण कार्य भनेको अब भौतिक संरचनाहरू बनाउने, भवन बनाउने, पुल बनाउने, सडक बनाउने, होइन, सेवा नै हो यो पनि। तर यसको नतिजा के हुन्छ त, भौतिक संरचना बन्छ। सडक, पुल, नहर, होइन, विद्युत आयोजना, यस्ता भौतिक पूर्वाधारहरू निर्माण गर्ने कार्यलाई हामी के भन्छौँ, निर्माण कार्य। अब अर्को छ अन्य सेवा। अब यसमा अन्य सेवा भन्नाले बौद्धिक रूपमा गरिने कार्य बाहेक अन्य खालका सेवाहरू जस्तो अब गार्ड, माली, फोटोकपी, सेक्रेटरियल, सेक्युरिटी कुरा भए, सरसफाइ सेवा, होइन, अनि मर्मत सेवा, यातायात, ढुवानी सेवा, यस्ता खाले सेवालाई हामी के भन्छौँ, अन्य सेवा भन्छौँ। यस्ता खाले सेवाबाट या प्रत्यक्ष रूपमा सेवा प्रवाह नै गराइन्छ या त सेवा प्रवाह गर्ने काममा सहयोग मात्रै पुग्छ। सामान्यतया तपाईँले के बुझ्न सक्नुहुन्छ त भन्दा वस्तु भन्नाले छोइन सक्ने, देखिन सक्ने, नापचाँच गर्न सकिने मसलन्द सामानहरू, अफिसको लागि प्रयोग गर्ने चिजहरू भए, होइन। परामर्श सेवा भन्नाले तालिम, गोष्ठी, कुनै प्रतिवेदनहरू लिने, नक्साहरू बनाउने, डिजाइन, ड्रइङहरू बनाउने कुरा भयो। अन्य सेवा भनेको मर्मत कार्य अथवा दैनिक कार्यमा सहयोग पुर्याउने खालका कामहरू भए, होइन। निर्माण कार्य भन्नाले भौतिक संरचनाहरू, सडक, पुल, भवन, नहर, यस्ता चाहिँ कामहरूलाई हामी के भन्छौँ, निर्माण कार्य। त्यसैले सरकारी कार्यालयहरूले हाम्रो बजारबाट खरिद गर्ने कुराहरू 4 प्रकारका हुँदो रहेछन्, वस्तु, परामर्श सेवा, निर्माण र अन्य सेवा। त वस्तु, सेवा, निर्माण र अन्य सेवा। र यसलाई छोटोमा भन्दाखेरि के भन्न सकिन्छ, वस्तु, सेवा र निर्माण कार्य। किनभने सेवा 2 प्रकारका भए, परामर्श सेवा र अन्य सेवा, होइन। एउटा वस्तुहरूका निर्माण, हामीले परिभाषामा पढ्दाखेरि पनि वस्तु तथा सेवा प्राप्ति गर्ने र निर्माण कार्य गर्ने गराउने भन्यो नि हामीले। सेवालाई हाम्रो कानुनले परामर्श सेवा र अन्य सेवा भनेर वर्गीकरण गरेको देखिन्छ। यति भएपछि यहाँहरूले सार्वजनिक खरिद भनेको के हो, सार्वजनिक खरिद व्यवस्थापन भनेको के रहेछ भन्ने कुरा बुझ्नुभयो भन्ने मलाई लाग्छ। फेरि एकपटक म तपाईँलाई सम्झाउँछु, सार्वजनिक खरिद भनेको सार्वजनिक निकायहरूले अथवा सरकारी निकायहरूले सार्वजनिक कोषको उपयोग गरेर आफूलाई आवश्यक पर्ने वस्तु तथा सेवा प्राप्ति गर्ने प्रक्रिया हो।
र सार्वजनिक खरिद व्यवस्थापन भनेको त्यसरी कुनै पनि सरकारी कार्यालयले वस्तु तथा सेवा प्राप्ति गर्दाखेरि योजना बनाउनेदेखि अभिलेखीकरण गर्नेसम्मका जति पनि क्रियाकलापहरू हुन्छन् ती क्रियाकलापहरूको योगफल हो। हाम्रो कानुनले सार्वजनिक खरिदलाई 4 वर्गमा विभाजन गरेको छ: वस्तु, परामर्श सेवा, निर्माण र अन्य सेवा। अब लागौँ सार्वजनिक खरिदका मुख्य तत्त्वहरूतर्फ। के हुन्छ सार्वजनिक खरिदमा? हामीले भन्यौँ नि, सार्वजनिक खरिद भनेको तर्फ के हो? एउटा विधि हो, एउटा पद्धति हो। त्यो पद्धतिभित्र के कुरा अटेका हुन्छन् त? त्यसैले हामी के भन्छौँ? मुख्य तत्त्व। तपाईँलाई कहिलेकाहीँ जाँचमा सोध्न सक्छ सार्वजनिक खरिदका मुख्य तत्त्वहरू के हुन् भनेर। पहिलो तत्त्व हो खरिद कानुन र प्रक्रियाको परिपालना। अघि सुरुमा नै मैले तपाईँलाई भने नि, मान्छेले किन्दाखेरि कुनै कानुनको पालना गर्नु पर्दैन। सजिलै बजारमा गएर किन्छ, तर खरिद गर्नको लागि कुनै विधि वा पद्धतिको पालना गर्नुपर्छ। त्यसैले सार्वजनिक खरिद भन्दा बित्तिकै हामीसँग पहिला के चाहिन्छ? खरिद कानुन चाहिन्छ, गाइडलाइन्स चाहिन्छ, मापदण्ड, कार्यविधि चाहिन्छ। सार्वजनिक खरिद कानुन हुनु पर्यो र त्यो कानुनको परिपालना हुनु पर्यो, पहिलो तत्त्व। तब मात्रै हामीले त्यसलाई के भन्न सक्छौँ? सार्वजनिक खरिद भन्न सक्छौँ। सार्वजनिक खरिद भन्नको लागि सार्वजनिक खरिद कानुन हुनु पर्यो र त्यो कानुनमा उल्लेख भएका प्रक्रियाहरूको परिपालना हुनु पर्यो। दोस्रो, हामीले सरकारी कार्यालयहरूले जुन 3टा चिज प्राप्त गर्छौँ, हामीले वस्तु तथा सेवा प्राप्ति गर्ने र निर्माण कार्य गर्ने गराउने, त्यो तोकेको समयमा, तोकेको गुणस्तरमा, तोकेको स्थानमा आपूर्ति हुने सुनिश्चितता हुनु पर्यो। हामीले सामान किन्दा, सेवा लिँदा अथवा निर्माण कार्य गर्ने गराउँदा त्यो चाहिँ तोकेको समयमा हुनु पर्यो, तोकेको गुणस्तरमा हुनु पर्यो र तोकेको स्थानमा त्यसको सप्लाई हुनु पर्यो, आपूर्ति हुनु पर्यो। तेस्रो, गुणस्तर मापदण्डको पालना। सार्वजनिक खरिद गर्दाखेरि खरिद गर्ने, प्रतिस्पर्धा गराउने, सस्तोमा किन्ने मात्रै होइन, हामीले तोकेको गुणस्तर र हाम्रो विधि पद्धतिले तोकेको मापदण्डको के हुनुपर्छ? पालना हुनुपर्छ र मितव्ययिता। सार्वजनिक खरिदको सबैभन्दा महत्त्वपूर्ण विषय भने के हो त भन्दा हामीसँग सीमित स्रोत छ, थोरै स्रोत छ, तर हाम्रा आवश्यकता धेरै छन्। त्यो सीमित स्रोतलाई प्राथमिकतापूर्वक प्रयोग गरेर, मितव्ययी तरिकाले प्रयोग गरेर हाम्रो आवश्यकता र आकाङ्क्षाको परिपूर्ति गर्नुपर्नेछ। त्यसैले सार्वजनिक खरिद व्यवस्थापन भन्दा बित्तिकै सार्वजनिक निकायले कसरी काम गरेको छ भनेर हामीले हेर्नु पर्यो भने के हेर्छौँ? अन्य निकायले त्यही काम गर्दा जति रुपियाँ खर्च गरेका छन् त्योभन्दा कयौँ गुणा बढी खर्च गरेको छ भने त्यसलाई हामीले राम्रो मान्न सकिँदैन। तर हामीले के हेर्छौँ त भन्दा खरिद कानुनको पालना भए नभएको, तोकेको समयमा, गुणस्तरमा, लागतमा, तोकेको स्थानमा वस्तु तथा सेवाको र निर्माण कार्यको आपूर्ति भए नभएको, गुणस्तरका मापदण्डको पालना भए नभएको र मितव्ययिता कायम गरे नगरेको, अथवा सार्वजनिक खरिद गर्दाखेरि कम खर्चमा गुणस्तरीय काम गरे नगरेको हामीले हेर्छौँ। अब तपाईँलाई जाँचमा प्रश्न सोध्यो, सार्वजनिक खरिदमा कस्ता कस्ता समस्या छन् भन्यो भने तपाईँले यिनै कुरालाई हेर्न सक्नुहुन्छ। खरिद कानुन पर्याप्त छ कि छैन, त्यसको परिपालना भएको छ कि छैन, तोकेको समयमा काम सम्पन्न भएको छ कि छैन, तोकेको गुणस्तरमा काम भएको छ कि छैन, तोकेको स्थानमा वस्तु सेवा र निर्माण कार्यको आपूर्ति भएको छ कि छैन, गुणस्तरको मापदण्ड पालना भएको छ कि छैन, मितव्ययिता कायम भएको छ कि छैन। यही स्लाइड हेरेर तपाईँले उत्तर लेख्न सक्नुहुन्छ। अब सबैभन्दा महत्त्वपूर्ण अर्को सार्वजनिक खरिदका चरणहरू अथवा सार्वजनिक खरिदको चक्र एकदमै इम्पोर्टेन्ट छ है। तपाईँले यो चक्र बुझ्नुभयो भने नेपालमा सार्वजनिक खरिदमा कस्ता समस्या छन्, त्यो समस्या समाधान गर्न के गर्नु पर्ला भन्ने कुरा सजिलै बुझ्नुहुन्छ। अनि सार्वजनिक खरिद व्यवस्थापन भनेको के हो भन्दा यिनै चक्रभित्र जति पनि कुराहरू छन्, यही क्रियाकलापलाई हामी के भन्छौँ त? सार्वजनिक खरिद व्यवस्थापन। यो सार्वजनिक खरिद चक्रको सबैभन्दा पहिलो स्टेप हो खरिद योजना निर्माण। कुनै पनि सार्वजनिक निकायले कुनै पनि वस्तु, सेवा अथवा निर्माण कार्य गराउनको लागि योजनाको निर्माण गर्नुपर्छ। कहाँ गर्ने, कहिले गर्ने, कति समयमा गर्ने, कस्तो गुणस्तरमा गर्ने, कति सामान किन्ने, कुन मूल्यमा किन्ने, कुन गुणस्तरको किन्ने, कुन सेवा खरिद गर्ने भन्ने कुराको विस्तृत योजना बनाउनुपर्छ। खरिद कार्य जहिले पनि योजनाबाट सुरुवात हुन्छ, किनभने त्यही योजनाको आधारमा सरकारले बजेटको विनियोजन गरिदिन्छ। त्यसपछि हामीले स्पेसिफिकेसन र लागत अनुमान बनाउँछौँ। स्पेक भनेको हामीले किन्दाखेरि कस्तो सामान किन्ने त। जस्तो अब तपाईँले मानिलिनु मोबाइल किन्ने भन्नुभयो, सरकारी कार्यालयलाई सूचना अधिकारीको लागि एउटा मोबाइल खरिद गर्नुपर्ने छ। सिम्पल कुरा, एउटा मोबाइल खरिद गर्नुपर्ने छ भने अब हामीले पहिला खरिद योजना बनाउँदाखेरि कति मूल्यसम्म छ, हाम्रो बजेट कति छ होइन, त्यही बजेटको आधारमा हामीले खरिद गर्ने निधो गर्छौँ। त्यसपछि स्पेसिफिकेसन र लागत अनुमान बनाउँछौँ। भनेको हामीसँग कति बजेट छ, मानिलिनु 50,000 बजेट छ,
भने 50,000 बजेटभित्र कस्तो मोबाइल खरिद गर्न सकिन्छ, बजारमा कस्ता कस्ता मोबाइलहरू उपलब्ध छन्, हामीलाई चाहिएको सर्भिस कस्तो हो, हामीलाई चाहिने गुणस्तर कस्तो हो। सूचना अधिकारीलाई फोन दिने भनेपछि सूचना अधिकारीलाई व्हाट्सएप मार्फत अथवा चाहिँ फेसबुक मार्फत या चाहिँ भाइबर मार्फत सूचना माग्ने, अनि सूचना अधिकारीले फेसबुक भाइबर अथवा चाहिँ व्हाट्सएपको माध्यमबाट चाहिँ तपाईँको सूचनाहरू दिने, त्यहीबाट कार्यालयको सामाजिक सञ्जालमा अपडेट गर्ने होला। यदि गुणस्तरको चाहिन्छ भनेपछि अब प्राविधिक रूपमा हामीलाई कस्तो मोबाइल, कति स्टोरेज क्षमता भएको, कुन साइजको भन्ने कुरा हामीले के गराउँछौँ त, स्पेसिफिकेसन बनाउँछौँ। त्यसपछि त्यो हामीलाई चाहिने जुन गुणस्तर छ, स्पेसिफिकेसन जुन छ, त्यसको आधारमा कति खर्च लाग्ला, सालाखाला कति खर्च लाग्ला, त्यसको हामी के गर्छौँ, लागत अनुमान बनाउँछौँ। त्यो भनेको हामीले एजम्सन गरेको मूल्य भनेको है लागत अनुमान। अब यसरी लागत अनुमान र स्पेसिफिकेसन बनाइसकेपछि खरिद आह्वान र कागजपत्र प्राप्ति गर्छौँ। खरिद आह्वान भनेको मानिलिउँ 50,000 को छ, सोझै बजारबाट खरिद गर्न सकियो होइन। त्यो अब एउटा मन्त्रालयले आफू मातहतका सबै सरकारी कार्यालयहरूमा तपाईँको मोबाइल दिने भनेर भन्यो भने ठुलो अमाउन्टको भयो भने के गर्नु पर्ला, बोलपत्र आह्वान गर्नु पर्ला, अथवा निश्चित रकमभन्दा बढीको छ भने सिलबन्दी दरभाउ पत्रबाट जानुपर्ने होला। कुन विधि प्रयोग गर्ने, त्यो विधिको छनौट गर्ने, त्यही विधिको आधारमा खरिदको लागि आह्वान गर्ने। ल है, कसले दिनुहुन्छ आउनुहोस् भन्नु पर्यो, आफै गएर बजारमा किन्ने होइन कि यो सामान, यो क्वालिटी भएको सामान, यो गुण भएको सामान हामीलाई आवश्यक छ, तपाईँहरूले कति रुपियाँमा दिनुहुन्छ, यति रुपियाँ हामीसँग बजेट छ, तपाईँले यही गुणस्तरको यही क्षमता भएको सामान हामीलाई कतिमा उपलब्ध गराउन सक्नुहुन्छ भनेर हामीले आह्वान गर्छौँ। त्यही आह्वानको आधारमा कागजपत्र प्राप्ति गर्छौँ। बोलपत्र छ भने बोलपत्रको कागजपत्र, सिलबन्दी दरभाउ पत्र छ भने सिलबन्दी दरभाउ पत्र होइन, हामीले कागजपत्रको के गर्छौँ, प्राप्ति गर्छौँ। त्यसपछि हामीले मूल्याङ्कन गर्छौँ। मूल्याङ्कन गर्ने भनेको अब उसले कागज त हामीलाई दियो, दर दियो, रेट दियो, तर हामीले खोजे अनुसारको हो कि होइन, उसले त्यो सामान दिन सक्छ कि सक्दैन। मानिलिउँ चिया पसलेले मोबाइल दिन्छु भनेर दिएको छ भने त मोबाइल दिन सक्छ त, उसले दिन सक्दैन। त्योभन्दा पहिला त्यस्तो काम गरेको छ कि छैन, वारेन्टी ग्यारेन्टी दिन्छ कि दिँदैन, यावत कुराहरू हेरेर हामी त्यसलाई के गर्छौँ त, मूल्याङ्कन गर्छौँ। ठुल्ठुलो ठेक्कामा मूल्याङ्कन गर्ने विधि पद्धति फरक हुन्छ। मूल्याङ्कनको आधारमा सारभूत रूपमा प्रभावग्राही भन्छ। एउटा धेरै भ्रम के छ भने सबभन्दा सस्तो हामीले खरिद गर्छौँ, सस्तो खरिद गर्ने होइन। कानुनी रूपमा सेवा दिन अथवा वस्तु आपूर्ति गर्न, निर्माण कार्य गर्नको निम्ति यो योग्य छ कि छैन, योग्यतम मध्ये सारभूत रूपमा प्रभावग्राही र न्यूनतम मूल्यमा हामीले सामान किन्नको लागि सम्झौता गर्छौँ। त्यसै मुखले सामान ल्याइदेऊ भनेर हुँदैन। कुनै पनि सामान ल्याउनको निमित्त यो सामान ल्याइदिनु भनेर दुई पक्षको सम्झौता गर्छौँ। सम्झौतापछि हामी कार्य आदेश दिन्छौँ, भनेको त्यो काम गर्नको लागि आदेश दिन्छौँ लिखित रूपमा, ल मोबाइल किनेर ल्याइदिनु, यति गतिभित्र हाम्रो अफिसमा ल्याइदिनु भनेर सम्झौता। सम्झौता पछाडि के हुन्छ, कार्य सम्पादन हुन्छ। कार्य सम्पादन भनेको जो सम्झौता गर्ने पार्टी हो, जसले त्यो ठेक्का प्राप्ति गरेको छ अथवा जसले कार्यादेश प्राप्त गरेको छ, उसले काम सम्पन्न गर्छ। अब मानिलिउँ मोबाइल आयो हाम्रो अफिसमा, अब त मोबाइलको हामी के गर्छौँ, गुणस्तर परीक्षण गर्छौँ। भनेको हामीले बनाएको स्पेक अनुसार, हामीले अनुमान गरेको लागत अनुसार, हामीले जे गुणको अपेक्षा गरेका थियौँ, जस्तो क्वालिटीको मोबाइल प्राप्त गर्ने अपेक्षा गरेका थियौँ, त्यस्तो प्राप्त गर्यौँ कि गरेनौँ भनेर विज्ञद्वारा गुणस्तर परीक्षण गरिन्छ। ठिक छ भन्ने भयो भने त्यसको बल्ल भुक्तानी गरिन्छ र त्यसलाई अभिलेखीकरण गरिन्छ। भुक्तानी र अभिलेखीकरण, पहिला अभिलेखीकरण गरेर भुक्तानी गर्ने चलन पनि छ। भनेको स्टोरमा दाखिला गर्ने, मोबाइल आयो, मोबाइललाई स्टोरमा दाखिला गरिन्छ र त्यसलाई के गरिन्छ, भुक्तानी दिइन्छ। यो भयो खरिद चक्र। फेरि पनि म तपाईँलाई रिपिट गर्छु, एउटा मोबाइलको सिम्पल इक्जाम्पल दिएँ मैले। मोबाइल खरिद गर्दाखेरिको पहिला खरिद योजना निर्माण हुन्छ, खरिद योजनाबाट खरिद कार्य सुरुवात हुन्छ र अभिलेखीकरणबाट अथवा प्रतिवेदनबाट चाहिँ खरिद कार्य टुङ्गिन्छ। सबैभन्दा पहिला खरिद योजना निर्माण गर्ने, त्यसपछि हामीलाई चाहिने गुणस्तर, हामीलाई चाहिने शर्तहरू, के शर्तको, कस्तो गुणस्तरको, कस्तो चिज हामीलाई आवश्यक पर्ने, त्यसको स्पेसिफिकेसन बनाउँछौँ हामी। त्यसपछि त्यसको लागत अनुमान तयार गर्छौँ। सामान्यतया यसको मूल्य कति पर्ला भनेर लागत अनुमान तयार गर्छौँ। त्यसपछि हामी छनौट गर्छौँ, विधि छनौट गर्छौँ, सार्वजनिक खरिदको विधि छनौट गर्छौँ। त्यही विधिको आधारमा खरिद आह्वान हुन्छ। त्यसपछि हामी कागजात प्राप्ति गर्छौँ।
मूल्याङ्कन गर्छौँ। मूल्याङ्कन गर्दाखेरि जो सारभूत रूपमा प्रभावग्राही हुन्छ उसँग हामी सम्झौता गर्छौँ। सम्झौतापछि उसलाई कार्यदेश दिन्छौँ। कार्यदेश दिइसकेपछि उसले कार्य सम्पादन गर्छ। कार्य सम्पादन हामीले तोकेको गुणस्तरमा भयो कि भएन, हामीले बनाएको स्पेसिफिकेसन अनुसार मिट भयो कि भएन भन्ने कुराको गुणस्तर परीक्षण गर्छौँ र त्यसपछि हामी यसलाई अभिलेखीकरण र भुक्तानी गर्छौँ। यसमा तपाईँले सार्वजनिक खरिदका चक्रहरू भन्नुभयो धेरै भेटाउन सक्नुहुन्छ। अब यो खरिद योजना कसरी निर्माण गर्ने, स्पेसिफिकेसन र लागत अनुमान पछाडि खरिद आह्वान गर्दाको निमित्त फेरि यस बिचमा तपाईँले खरिदको विधि छनौट गर्ने भनेर देख्न सक्नुहुन्छ। जति पनि लामो बनाउन सकिन्छ, तर सामान्यतया खरिद योजना बनाउने, स्पेक बनाउने, खरिद विधि छनौट गरेर खरिद आह्वान गर्ने, कागजपत्र प्राप्ति गर्ने, त्यसको मूल्याङ्कन गर्ने, त्यसपछि सम्झौता गर्ने, कार्यदेश दिने र त्यसपछि कार्य सम्पादन हुन्छ भनेको त्यो गुणस्तर परीक्षण गर्ने, त्यो कार्य सम्पादन हाम्रो स्पेसिफिकेसन अनुसार भयो कि भएन भनेर हेर्ने, गुणस्तर परीक्षण गर्ने, त्यसको अभिलेखीकरण गर्ने र भुक्तानी गर्ने, यी कार्यहरू खरिद चक्रभित्र अटाउँछन् भन्ने कुरा तपाईँले ख्याल गर्नु पर्यो। अब सार्वजनिक खरिदका सिद्धान्तहरू। हामी सार्वजनिक खरिद गर्दाखेरि कस्तो कस्तो सिद्धान्तको परिपालना गर्छौँ त? किन सार्वजनिक खरिद गर्दा विधि पद्धतिको पालना गर्नुपर्छ भन्दा सबभन्दा पहिलो सिद्धान्त हो समानताको सिद्धान्त। भनेको हाम्रो कोही नजिकको पसले छैन, हामीले त्यो सामान दिनको निमित्त पसल खोलेका, भनौँ न निर्माण कार्य गराउनको निमित्त आफ्नो पसल खोलेका ठेकदारहरू अथवा चाहिँ निर्माण व्यवसायीहरू अथवा चाहिँ सेवा परामर्शदाताहरू या चाहिँ कुनै वस्तु तथा सेवा दिनको, सामान दिनको लागि स्थापना भएका जुन फर्महरू, आपूर्ति गर्ने फर्महरू हुन्छन्, ती सबै हाम्रो लागि समान हुन्। हामी समानताको सिद्धान्त, योग्यतम मध्ये सबैले टेन्डर हाल्न पाउँछन्, सबै खरिद कार्यमा सहभागी हुन पाउँछन्, समानताको सिद्धान्त। मौद्रिक मूल्यको सिद्धान्त अघि पनि मैले भने हामीले मितव्ययितालाई ख्याल गर्नुपर्ने हुन्छ। सकेसम्म व्यक्तिले प्राप्त गर्ने भन्दा अझ सस्तो मूल्यमा हामीलाई सामान प्राप्त होस्, हामीले खर्च गरेको पैसाको मूल्य प्राप्ति होस् भन्ने हामीले जहिले पनि ख्याल गर्नुपर्छ। मौद्रिक मूल्यको सिद्धान्त। पारदर्शिताको सिद्धान्त, हामीले कुन विधि पद्धति अवलम्बन गरेर खरिद गऱ्यौँ, कहाँबाट खरिद गऱ्यौँ, कति मूल्यमा खरिद गऱ्यौँ भन्ने कुरा सरकारवालाहरूले सोधेको बेला स्पष्ट रूपमा जानकारी गराउन सक्ने तरिकाले खरिद गर्नुपर्छ। पारदर्शिताको सिद्धान्त। अर्को जवाफदेहिताको सिद्धान्त। जवाफदेहिताको सिद्धान्तले के भन्छ? यदि हामीलाई कसैले प्रश्न गर्यो, तपाईँले यहाँबाट व्यक्तिगत लाभ लिनुभयो अथवा कुनै अनुचित कार्य भयो भने, अथवा कसरी किन्नुभयो, कुन विधि अवलम्बन गर्नुभयो, सरकारवालाले सोधेका प्रश्नहरूको जवाब दिन सार्वजनिक निकायहरू रेडी हुनुपर्छ। जहिले पनि रेडी हुने तरिकाले हामी खरिद गर्छौँ। जवाफदेहिताको सिद्धान्त। नैतिकताको सिद्धान्त। हामीले जहिले पनि कतिपय कुराहरू कानुनले को परिपालना गर्दाखेरि पनि अनैतिक व्यवहारहरू हुन सक्छन्। सार्वजनिक कोष हामी सबैको साझा कोष हो, यसबाट हामीले मौद्रिक मूल्य प्राप्त गर्ने गरी समानताको सिद्धान्तमा आधारित भएर सार्वजनिक खरिद गर्नुपर्छ। सार्वजनिक खरिद गर्दा फजुल खरिद गर्नु हुँदैन, महँगो चिज खरिद गर्नु हुँदैन, आफूलाई अनावश्यक सामान अथवा सेवा खरिद गर्नु हुँदैन भन्ने कुरालाई केले बाँधेको हुन्छ? केवल नैतिकताले बाँधेको हुन्छ। र नैतिकताको सिद्धान्त। प्रतिस्पर्धाको सिद्धान्त। हामीले जति सक्दो धेरैसँग प्रतिस्पर्धा गराएर प्रतिस्पर्धामा सहभागी भएपछि वस्तु तथा सेवाको गुणस्तरीयता बढेर जान्छ र सरकारी निकायहरूले कम मूल्यमा त्यही सेवा अथवा त्यही सामान खरिद गर्न पाउँछन् भन्ने सिद्धान्तलाई आधार मानेर हामी प्रतिस्पर्धाको सिद्धान्तलाई अवलम्बन गर्छौँ। अर्को प्रभावकारिताको सिद्धान्त। जुन सामान जे उद्देश्यका लागि खरिद गरिएको, जुन सेवा जुन उद्देश्यका लागि खरिद गरिएको त्यो प्राप्त हुने गरी खरिद कार्य गर्नुपर्छ भनेको प्रभावकारिताको सिद्धान्त। मानिलिउँ तपाईँले विद्यालयको भवन बनाउनु भयो, गुणस्तर पनि ठिक छ, ठेक्का प्रक्रिया पनि राम्रो गराउनु भएको छ, होइन, हेर्दाखेरि एकदमै गुणस्तरीय भवन बनेको छ, तर विद्यालयको भवन बनाएको किन? विद्यार्थीहरू आउन् र पढुन् भनेर। तर त्यहाँ कोही पनि विद्यार्थी पढ्न आएनन् भने तपाईँले गरेको काम प्रभावकारी हुन सकेन। त्यसैले प्रभावकारिताको सिद्धान्त अर्को महत्त्वपूर्ण सिद्धान्त भयो। अब लागौँ सार्वजनिक खरिदका विधिहरूतर्फ। यो एकदमै महत्त्वपूर्ण छ। तपाईँले कुनै पनि सरकारी कार्यालयमा काम गर्दाखेरि विधिको छनौट के आधारमा गर्ने भन्दा पहिलो कुरा अमाउन्टको आधारमा गरिन्छ। त्यो काम कति अमाउन्टको हो, कति मूल्यको हो। बढी मूल्यको छ भने हामीले त्यही प्रकारको विधिको छनौट गर्छौँ, कम मूल्यको छ भने त्यही प्रकारको विधि छनौट गर्छौँ। अब मूल्य बढी हुँदैमा कोही सरल कार्य हुनसक्छ, कोही जटिल कार्य हुनसक्छ। कतिपय कामहरू गर्नको लागि हाम्रो देशभित्र जनशक्ति नहुन पनि सक्छ। त्यति बेला हामी अन्तर्राष्ट्रिय स्तरमा बोलपत्र आह्वान गर्नुपर्ने हुनसक्छ, होइन। ती विधिहरू हामी पालना गर्छौँ। सबैभन्दा पहिला लागौँ निर्माण र मालसामान अन्य सेवा। निर्माण, मालसामान र अन्य सेवा
प्राप्ति गर्नको लागि हामी कस्ता कस्ता विधिको अवलम्बन गर्छौँ। सबभन्दा पहिलो अन्तर्राष्ट्रिय रूपमा खुल्ला बोलपत्र। अब यहाँ मैले तपाईँलाई यति रुपियाँ अमाउन्ट भनेर लेखिनँ, किनभने कानुन अनुसार बेला बेलामा परिवर्तन हुन्छ। तर अन्तर्राष्ट्रिय रूपमा खुल्ला बोलपत्र हामी कुन बेला आह्वान गर्छौँ त भन्दा यदि निश्चित रकमभन्दा बढीको आयोजना छ, त्यो आयोजना कार्यान्वयन गर्नको लागि नेपालभित्रका प्राविधिकहरू अथवा नेपालभित्रको निर्माण व्यवसायीहरू अथवा नेपालभित्रका आपूर्तिकर्ताहरू सक्षम छैनन्, त्यसको लागि अन्तर्राष्ट्रिय विज्ञता हामीलाई चाहिन्छ भन्ने लाग्यो भने सार्वजनिक निकायले अन्तर्राष्ट्रिय रूपमा खुल्ला बोलपत्र आह्वान गर्छन्। बोलपत्र भनेको कबोल गर्ने पत्र, पत्रमा कबोल गर्ने है, म यतिमा काम गर्छु, मसँग यो क्षमता छ, तिमीलाई चाहिएको क्षमता मसँग छ, जस्तो गुणस्तरको तिमीलाई निर्माण कार्य चाहिएको छ अथवा जुन गुणस्तरको सामान, जुन परिणामको सामान तिमीलाई चाहिएको छ, त्यो परिणामको सामान, त्यो परिणामको, त्यो गुणस्तरको निर्माण कार्य म तिमीलाई उपलब्ध गराउन सक्छु भनेर कबुल गर्ने पत्र, जसलाई हामी कानुनी भाषामा बोलपत्र भन्छौँ। अब यो अन्तर्राष्ट्रिय रूपमा हामीले खुल्ला बोलपत्र आह्वान गर्छौँ। त्यसै गरी राष्ट्रिय रूपमा खुल्ला बोलपत्र भनेको अब हाम्रै देशको जनशक्तिले अथवा हाम्रै देशका आपूर्तिकर्ताहरूले काम गर्न सक्छन् भन्ने लागेमा निश्चित रकमभित्रका कार्य, निर्माण कार्य, अन्य सेवा अथवा माल सामानहरू हामीले चाहिँ राष्ट्रिय रूपमा बोलपत्र आह्वान गर्न सक्छौँ। त्यो राष्ट्रिय खुल्ला बोलपत्रमा अन्तर्राष्ट्रिय निर्माणकर्ता, अन्तर्राष्ट्रिय आपूर्तिकर्ता सहभागी हुन पाउँदैनन्। देशभित्रकाले मात्रै त्यो बोलपत्रमा के गर्न पाउँछन् त, सहभागी हुन पाउँछन्। त्यो अन्तर्राष्ट्रिय रूपमा खुल्ला बोलपत्र र राष्ट्रिय रूपमा खुल्ला बोलपत्र। बोलपत्र भनेको कबुल पत्र, हामीले बनाएको स्पेक, हामीले निर्धारण गरेको गुणस्तरमा वस्तु अथवा सेवा निर्माण कार्य आपूर्ति गर्न तयार छु भनेर कबुल गरेर पत्र राख्ने। अर्को सिलबन्दी दरभाउ पत्र आह्वान। यो अर्को विधि भनेको सामान्यतया सानो अमाउन्टको 20 लाखसम्मको हुन्छ हाम्रोमा अहिले 20 लाखसम्मको सामान किन्नुपर्ने छ अथवा निर्माण कार्य गराउनु पर्ने छ भने हामीसँग सूचीकृत भएका जति पनि निर्माण व्यवसायी छन् अथवा आपूर्तिकर्ताहरू छन् उनीहरूले गोप्य रूपमा सिलबन्दी भनेको खामभित्र लुकाएर बाहिर छाप लगाएर बन्द गरेर हामी कहाँ दरभाउ पेश गर्छन्, भनेको मूल्य सूची पेश गर्छन्। तीमध्ये सबभन्दा प्रभावग्राही जुन छ, सारभूत रूपमा प्रभावग्राही जुन छ, त्यसैबाट हामीले के गराउँछौँ, काम गराउँछौँ। त्यो चाहिँ सिलबन्दी दरभाउ पत्र आह्वान। अर्को छ सिधै खरिद गर्ने। सिधै खरिद गर्ने भनेको बजारमा जाने, सामान किनेर ल्याउने भन्छौँ, बुझ्छौँ हामीले, तर त्यस्तो होइन। सिधै खरिद पनि अब 1 लाखसम्मको खरिद छ भने त बजारमा गएर हामीसँग सूचीकृत भएका निर्माण व्यवसाय हुन सक्छन्, आपूर्तिकर्तासँग किन्न सक्छौँ। तर त्योभन्दा माथि भयो भने पनि हामीले कम्तीमा 3 वटा सूचीकृत फर्महरूबाट हामीले दरभाउ पत्र माग गर्छौँ। त्यो खुल्ला रूपमा पनि आउन सक्छ, सिलबन्दी भनेर चाहिँ तपाईँको बन्द गरेर ल्याउनु पर्दैन, उसले खुल्लै रूपमा पनि पेश गर्न सक्छ। 3टा मध्ये कम्तीमा 3 वटासँग हामीले दरभाउ माग्छौँ र ती 3टा मध्ये सबभन्दा सस्तो र हाम्रो गुणस्तरीय जसले दिन्छ उसँगबाट हामीले खरिद गर्छौँ। सिधै खरिद गर्ने भनेको पनि व्यक्तिले जस्तो बजारमा गएर ट्वाक्क किन्ने खरिद गर्ने चाहिँ होइन भन्ने बुझ्नु पर्यो। सिधै खरिद यो भनेको कम अमाउन्टको चाहिँ सिधै खरिद हुन्छ, सानसाना कामहरू, र त्यसपछि अलिकति ठुलो काम भयो भने सिलबन्दी दरभाउ पत्र हुन्छ, र अलिकति जटिल ठुलो अमाउन्टका लामो समय लाग्ने खालका काम भयो भने राष्ट्रिय खुल्ला बोलपत्र गर्छौँ। र अझ ठुलो अमाउन्टको देशभित्रको उपलब्ध प्राविधिक क्षमता अथवा आपूर्तिकर्ता निर्माण व्यवसायले गर्न नसक्ने काम छ भने के गर्छौँ त, अन्तर्राष्ट्रिय रूपमा खुल्ला बोलपत्र। त्यसपछि अब आयौँ उपभोक्ता समिति वा लाभग्राही समूहबाट निर्माण कार्य गराउने। यो चाहिँ उपभोक्ता समितिलाई अहिले नेपालमा 1 करोडसम्मको कार्य चाहिँ उपभोक्ता समितिबाट गर्न सक्ने भनेको छ। यो भनेको चाहिँ जो लाभग्राहीहरू छन् तिनीहरू सहभागी भएर उनीहरूले नै काम गर्ने। मानिलिउँ कुनै गाउँमा सडक बनाउनु पर्ने छ, नयाँ ट्र्याक खोल्नु पर्ने छ भने त्यो गाउँकै मान्छेले आफै ट्र्याक खोल्ने, सरकारले केवल उनीहरूलाई पैसा दिन्छ, उनीहरूबाटै कार्य गराउँछ। यो उपभोक्ता समितिबाट अथवा लाभग्राही समुदायबाट निर्माण कार्य किन गराएको त भन्दाखेरि यसले रोजगारी सिर्जना गरोस् र त्यो लाभग्राहीहरूले सिधै लाभ प्राप्त गरून् भन्ने हिसाबले उपभोक्ता समितिबाट हामीले निर्माण कार्य गराउँछौँ। नेपालमा अहिले धेरैजसो स्थानीय तहमा धेरैजसो कामहरू चाहिँ उपभोक्ता समितिबाट गर्ने चलन छ। अर्को अमानत खरिद। यो अमानत भनेको सामान्यतया 1 लाखभन्दा पनि कम अमाउन्टको काम कुनै निर्माण कार्य गराउनु पर्यो भने सामान अफिसले किनेर ल्याइदिने, कुनै मान्छे खोजेर, कुनै श्रमिक खोजेर उसलाई काम गराउने र श्रमिकलाई डोर हाजिरीको रूपमा हाजिरी गराएर भुक्तानी गर्ने कामलाई हामी के भन्छौँ त, अमानत। यो भनेको कुनै ठेक्का दिने ल्याउने होइन कि अब जिल्ला दररेटको आधारमा अथवा चलिरहेको प्रचलित कानुनी दररेटको आधारमा 1 लाखभन्दा सानो निर्माण कार्य गर्नु पर्यो, मर्मत समार गर्नु पर्यो,
होइन भने सामान चाहिँ कार्यालयले किनिदिने र कुनै श्रमिकलाई ल्याएर श्रमिकलाई ज्याला भुक्तानी गर्ने कार्यलाई हामी के भन्छौँ, अमानतबाट खरिद गर्ने भन्छौँ। एकमुष्ट दर विधि, यो एकमुष्ट दर विधि भनेको हामीलाई विभिन्न प्रकारका सामानहरू चाहिएको छ, हामीले एक एक आइटमको कुन सस्तो पर्छ त्यसरी नकिन्ने, होलसेलमा अथवा चाहिँ सबै जति पनि सामानहरू एकैपट्टि चाहिँ तपाईँले सप्लाई गर्ने, त्यसमध्ये सबभन्दा कम मूल्यमा जसले सप्लाई गर्छ त्यसैबाट सामान किन्ने गरी हामीले चाहिँ ठेक्का बन्दोबस्त गर्न सक्छौँ। त्यसलाई एकमुष्ट दर विधि भन्छ। अब लागौँ क्याटलग सपिङतर्फ। क्याटलग सपिङ भनेको कुनै पनि उत्पादकले अथवा आपूर्तिकर्ताले आफूसँग भएको सामानको मूल्य सार्वजनिक पत्रिकाहरूमा निकालेको हुनसक्छ अथवा उसले मूल्य सूची प्रकाशन गरेको हुनसक्छ। कुनै सरकारी कार्यालयहरूले आफूलाई चाहिने आवश्यक सामग्रीहरूको त्यो मूल्य सूची माग्ने र त्यो मूल्य सूचीमध्ये सबभन्दा कम मूल्य सूचीमा आफूलाई आवश्यक पर्ने सामान जहाँबाट खरिद गर्न सकिन्छ त्यही सामान चाहिँ उत्पादक अथवा आधिकारिक विक्रेताबाट खरिद गर्ने विधिलाई हामी क्याटलग सपिङ भन्छौँ। सामान्यतया गाडी खरिद गर्दा, सवारी साधन खरिद गर्दाखेरि अथवा कुनै सामान खरिद गर्दा उत्पादकहरूबाट उनीहरूको क्याटलग हेरेर अनि सिधै हामीले खरिद गर्न सक्छौँ। अहिले चाहिँ 70 लाखभन्दा कमको सवारी साधन खरिद गर्दा अथवा कुनै मेसिनरी आइटम खरिद गर्दाखेरि वर्षको एकचोटि मात्रै खरिद गरिने, एउटा मात्रै खरिद गर्नु छ भने हामी क्याटलग सपिङबाट खरिद गर्न सक्ने व्यवस्था छ। अर्को नयाँ लिने र पुरानो दिने, बाइब्याक मेथड भन्छ। त्यो भनेको हामीसँग भएका पुराना सामानहरू फिर्ता लैजाने र उसले नयाँ दिने। यो सिम्पली तपाईँले के बुझ्नुहोस् भने घरमा तपाईँको ग्यास सिलिन्डर हुन्छ नि, ग्यास सिलिन्डर चाहिँ तपाईँले उपयोग सकिसकेपछि तपाईँले ग्यास सिलिन्डर दिनुभयो भने उसले तपाईँलाई नयाँ ग्यास सिलिन्डर दिन्छ। त्यसै गरी हामीसँग भएका सामग्रीहरू लैजाने, पुरानो लैजाने र नयाँ लिएर आउने विधिलाई हामी बाइब्याक मेथड भन्छौँ। सवारी साधनहरू जस्ता मेसिनरी आइटमहरूलाई हामीले यो विधि अवलम्बन गर्न सक्यौँ भने के फाइदा हुन्छ त भन्दा हाम्रो स्टोरमा अनावश्यक सामग्रीहरू थुप्रिने अथवा चाहिँ पुरानो भएर जाने हुँदैन भने नयाँ सामग्री खरिद गर्दाखेरि हामीले कम मूल्यमा सामान खरिद गर्न सक्छौँ। अर्को चाहिँ विशेष परिस्थितिमा गरिने खरिद। यो भनेको अब तपाईँलाई कुनै भूकम्प आयो भनौँ न, कुनै महामारी आयो भने त्यो बेलामा तत्काल हामीलाई सामान चाहिन्छ। अब हामी ठेक्का प्रक्रियामा गयौँ भने महिनौँ लाग्न सक्छ। खरिद प्रक्रियामा जाँदाखेरि धेरै लामो समय लाग्छ। त्यो समय सकिसकेपछि आउने सामानको कुनै अर्थ रहँदैन। त्यस्तो अवस्थामा गर्ने खरिदलाई विशेष परिस्थितिमा गरिने खरिद भनेर कानुनले डिफाइन गरेको छ। यो चाहिँ अर्को विधि भयो। त्यसै गरी अब परामर्श सेवा हामीले खरिद गर्नुपर्ने छ भने प्रतिस्पर्धात्मक प्रस्ताव माग गरेर अब जुन हामीलाई चाहिने स्पेक अनुसारको हामीलाई चाहिने भनौँ न सेवा हो, त्यो सेवामा प्रतिस्पर्धात्मक प्रस्ताव माग गरेर हामीले परामर्श सेवा खरिद गर्न सक्छौँ। त्यो पनि राष्ट्रिय र अन्तर्राष्ट्रिय गरेर दुई प्रकारको प्रतिस्पर्धात्मक प्रस्ताव माग गर्न सकिन्छ। करोडौँ रुपियाँ पर्ने धेरै ठुलो तालिमहरू अथवा चाहिँ प्रविधि हस्तान्तरण गर्नुपर्ने खालका चिजहरू छन् भने हामीले अन्तर्राष्ट्रिय स्तरको प्रतिस्पर्धात्मक प्रस्ताव माग गर्छौँ। सामान्यतया राष्ट्रिय स्तरको प्रतिस्पर्धात्मक प्रस्ताव माग गर्छौँ। यो सामान, अन्य सेवा र निर्माण कार्यको लागि राष्ट्रिय स्तरको बोलपत्र आह्वान र अन्तर्राष्ट्रिय स्तरको बोलपत्र आह्वान भने जस्तै परामर्श सेवा प्रस्तावबाट प्रतिस्पर्धात्मक प्रस्ताव माग गरेर हामीले खरिद गर्ने व्यवस्था छ र सोझै खरिद पनि गर्न सक्छौँ। अर्को परामर्श सेवा प्राप्त गर्ने अर्को विधि हो सोझै खरिद। यो पनि हामीसँग मौजदार सूचीहरूमा अथवा सूचीकृत भएका संस्थाहरूबाट हामीले दरभाव पत्र माग गरेर खरिद गर्न सक्छौँ। अर्को वार्ता, सानो अमाउन्टको चाहिँ हामीले वार्ताको माध्यमबाट पनि परामर्श सेवा खरिद गर्न सक्ने व्यवस्था हाम्रो कानुनले गरेको छ। अब तपाईँलाई परीक्षामा सार्वजनिक खरिदका विधिहरू भनेर उल्लेख गर्यो भने सर तपाईँले नाम लेख्दा हुन्छ, सक्नुभयो भने एक एक सेन्टेन्स लेख्ने। अब लागौँ सार्वजनिक खरिदलाई प्रभाव पार्ने तत्त्वहरूतर्फ। सार्वजनिक खरिदलाई केले प्रभाव पार्छ त? सबैभन्दा पहिला खरिद गरिने वस्तु वा सेवाले कति अमाउन्टको हो, कति मूल्य पर्ने हो, कस्तो प्राविधिक ज्ञान आवश्यक पर्ने हो, त्यसले हाम्रो खरिद कार्यलाई प्रभाव पारेको हुन्छ। त्यसै गरी भेन्डरको प्रकृति, सरकारी निकाय, उपभोक्ता वा निजी व्यवसायले पनि खरिद विधिमा प्रभाव पारेका हुन्छन्। मानिलिउँ कुनै ठाउँको सरकारी कार्यालयमा त्यो सामान आपूर्ति गर्ने, सेवा आपूर्ति गर्ने, निर्माण आपूर्ति गर्ने भेन्डर छ कि छैन, आपूर्तिकर्ता छ कि छैन, होइन, कस्तो प्रकारको सरकारी निकाय हो, कस्तो प्रकारको काम हो, होइन, उपभोक्ता कस्तो प्रकारका छन्, त्यसले पनि प्रभाव पार्छ। अनि लागत अनुमानले पनि प्रभाव पार्छ, किनभने अब हामीले खरिद विधि छनौट गर्दाखेरि लागत अनुमानलाई मुख्य रूपमा हेर्छौँ। कति लागतको, होइन, धेरै अमाउन्टको भयो भने अन्तर्राष्ट्रिय राष्ट्रिय बोलपत्रमा जानु पर्यो, त्योभन्दा कमको भयो भने सिलबन्दी दरभावमा जानु पर्यो, त्योभन्दा कम छ भने सोझै खरिदमा गइएला, होइन। अनि भेन्डरको योग्यता परीक्षण गर्नुपर्ने वा नपर्ने। 2 करोडभन्दा माथिको टेन्डर छ भने हामीले डबल इन्भेलपमा जानुपर्छ। 2 करोडभन्दा कमको छ भने सिङ्गल इन्भेलपमा जानुपर्छ। भनेको 2 इन्भेलप भनेको, डबल इन्भेलप अथवा 2 इन्भेलप भनेको एउटा खाममा चाहिँ प्राविधिक प्रस्ताव राखेको हुन्छ
अर्को खाममा चाहिँ आर्थिक प्रस्ताव राखेको हुन्छ। त्यसमा चाहिँ पहिला हामी प्राविधिक प्रस्ताव खोल्छौँ। प्राविधिक रूपमा यदि योग्य भएको जुन पार्टी हुन्छ त्यो पार्टीको मात्रै हामीले आर्थिक प्रस्ताव खोलेर अनि हामी आधारभूत रूपमा प्रभावदायी बिडरलाई हामी ठेक्का अवार्ड गर्छौँ। त्यसैले भेन्डरको योग्यता परीक्षण गर्नुपर्ने वा नपर्ने विषयले पनि खरिद विधिमा प्रभाव पारेको हुन्छ। तपाईँलाई जाँचमा खरिद विधिलाई प्रभाव पार्ने तत्त्वहरू उल्लेख गर्नुहोस् भन्यो भने तपाईँले नै 4वटा विषयलाई मिलाएर लेख्न सक्नुहुन्छ। खरिद गर्ने वस्तु तथा सेवा, अर्को भेन्डरको प्रकृति, सरकारी निकाय, उपभोक्ता वा निजी व्यवसायहरू, भेन्डरको योग्यता परीक्षण गर्नु वा पर्ने वा नपर्ने अवस्था र लागत अनुमान आदिले खरिद विधिलाई प्रभाव पारेको हुन्छ भनेर तपाईँले लेख्न सक्नुहुन्छ। लागौँ सार्वजनिक खरिद व्यवस्थापनका पूर्व शर्तहरू। सार्वजनिक खरिद व्यवस्थापनका पूर्व शर्त भन्नाले सार्वजनिक खरिदमा के हुनुपर्छ त? सबभन्दा पहिला योजना हुनुपर्छ। अघि हामीले सार्वजनिक खरिदको चक्र पढ्दाखेरि पनि सबैभन्दा पहिला सार्वजनिक खरिद गर्ने कार्य कहाँबाट सुरुवात भयो? योजनाबाट सुरुवात भयो। बिना कुनै योजना हामीले सार्वजनिक खरिद गर्न सक्दैनौँ। दोस्रो, कानुनको परिपालना। यदि कानुनको परिपालना भएन भने त्यो सार्वजनिक खरिद मानिँदैन। सार्वजनिक खरिदको मुख्य मुटु भनेकै कानुनको पालना हो। आवश्यकता र औचित्यता। अर्को चाहिँ कुनै पनि सामान किन्दा, कुनै सेवा खरिद गर्दा, कुनै निर्माण कार्य गराउँदा त्यो आवश्यक हो कि होइन भन्ने कुरा हेर्नु पर्यो। त्यो औचित्यपूर्ण छ कि छैन भनेर हेर्नुपर्छ। त्यसै गरी स्पष्ट कार्यविधि। खरिद कानुन स्पष्ट हुनुपर्छ, कार्यविधि स्पष्ट हुनुपर्छ, जवाबदेहिता र पारदर्शिताको सिद्धान्तलाई अवलम्बन गरेको हुनुपर्छ। सबैले समान तरिकाले प्रतिस्पर्धा गर्न पाउनुपर्छ। त्यो खुल्ला र स्वच्छ प्रतिस्पर्धा हुनुपर्छ। हामीले टेन्डरको सूचना निकाल्दाखेरि राष्ट्रिय पत्रिकामा सूचना निकाल्ने जुन विधि अवलम्बन गरेका हुन्छौँ त्यसलाई हुन्छौँ। अर्को, आर्थिक अनुशासनको पालना गरेको हुनुपर्छ। अर्को चाहिँ प्रभावकारी अनुगमन मूल्याङ्कन हुनुपर्छ, सूचना प्रवाह गर्नुपर्छ र नागरिक निगरानी हुनुपर्छ। नागरिक निगरानी भयो भने मान्छेले अनुचित लाभ लिन पाउँदैन। प्रभावकारी तरिकाले सूचना प्रवाह भयो भने पनि खरिद कार्यमा हुने अनुचित प्रभावहरू के हुन्छन्? हट्न सहयोग पुग्छ। यो चाहिँ खरिद व्यवस्थापनका पूर्व शर्त। यिनै पूर्व शर्तहरूलाई पालना गराउनको लागि अहिले नेपालमा बिडिङको सिस्टम सुरुवात भएको छ। अहिले त कुनै पनि बिड अनिवार्य रूपमा बोलपत्र.gov.np-मा गएर रेजिस्टर गर्नुपर्छ भनेको विद्युतीय माध्यमबाट मात्रै अहिले हामी बोलपत्र आह्वान गर्न सक्छौँ, राष्ट्रिय अन्तर्राष्ट्रिय जुन पनि। अब लागौँ सार्वजनिक खरिद सम्बन्धी कानुनी तथा संस्थागत व्यवस्थाहरू के छन् भन्ने विषयतर्फ। कानुनी व्यवस्था तपाईँले हेर्नुभयो भने सार्वजनिक खरिद ऐन 2063 छ, नियमावली 2064, यसको 11-12 पटक संशोधन भइसकेको छ नियमावलीको। सुरक्षा सामग्री, प्रतिरक्षा सामग्री आपूर्ति गर्ने कार्यविधि 2064 छ। सार्वजनिक निकायमा स्वदेशी वस्तुको उपयोग गर्ने सम्बन्धी निर्देशिका 2069 पनि छ। स्थानीय सरकार सञ्चालन ऐनले पनि खरिदको सम्बन्धमा स्थानीय तहले खरिद नियमावली आफै बनाउन सक्ने भन्ने व्यवस्था बनाइदिएको छ। सार्वजनिक संस्थान विकास समितिका विनियमावलीहरू, प्रदेश तथा स्थानीय तहका आर्थिक तथा सार्वजनिक खरिद सम्बन्धी कानुनहरू पनि हामीले कानुनी व्यवस्थामा लेख्न सक्छौँ। अनि संस्थागत व्यवस्थामा सार्वजनिक खरिद अनुगमन कार्यालय सञ्चालन भइरहेको छ। हरेक कार्यालयमा सार्वजनिक खरिद गर्ने खरिद इकाइ, खरिद शाखा, खरिद महाशाखाको व्यवस्था गरिएको छ। त्यसै गरी सार्वजनिक खरिद पुनरावलोकन समिति पनि छ। बोलपत्र मूल्याङ्कन समिति, दर रेट निर्धारण समिति, घर जग्गाको भाडा निर्धारण समिति, जुन जिल्लामा जिल्ला प्रशासन कार्यालयले जुन जिल्लामा चाहिँ सिडिओ साहबले नेतृत्व गर्ने समिति पनि छ, घर जग्गाको भाडा निर्धारण समिति। यीहरू चाहिँ संस्थागत व्यवस्थातर्फ तपाईँले उल्लेख गर्न सक्नुहुन्छ। अब लागौँ सार्वजनिक खरिद ऐन 2063 का मुख्य प्रावधानहरूतर्फ। के छ त सार्वजनिक खरिद ऐनमा कस्तो व्यवस्था गरेको छ भन्ने कुरा हेरौँ। सार्वजनिक खरिदमा अवलम्बन गरिने सिद्धान्त र तिनको प्रक्रियागत कुराहरू खरिद ऐन 2063 मा समावेश गरिएको छ। त्यसै गरी खरिद कार्यको पुनरावलोकन प्रथम चरणमा सार्वजनिक निकाय स्वयंले गर्ने। कुनै खरिदको कार्यमा चित्त बुझेन भने तपाईँको खरिद कार्यमा संलग्न हुने पार्टीले सार्वजनिक निकायका प्रमुखसँग के गर्न सक्छ? जुडबाजुड गर्न सक्छ। उक्त निर्णय उपर चित्त नबुझेमा पुनरावलोकनका लागि अधिकार सम्पन्न सार्वजनिक खरिद पुनरावलोकन समितिको व्यवस्था गरिएको छ, त्यहाँ गएर उजुरी गर्न सक्छ। अर्ध सरकारी र सरकारी कोषको प्रयोग हुने गरी खरिद गर्ने सबै निकायलाई सार्वजनिक निकायको रूपमा परिभाषित गरेको छ कानुनले। है, सरकारको लगानी भएका सरकारी मात्रै होइन कि अर्ध सरकारी निकायहरूलाई पनि, जसले चाहिँ सरकारी कोषको प्रयोग गरेर खरिद गर्छन्, ती सबैलाई सार्वजनिक निकायको रूपमा सार्वजनिक खरिद ऐनले परिभाषित गरेको छ। ऐनको दफा 74 मा नेपाल सरकारले नियमावली बनाउने र सार्वजनिक निकायले आफ्नो ऐन नियम वा गठन आदेशको अधीनमा रही ऐनको मूलभूत विषयमा फरक नपर्ने गरी आवश्यक नियम बनाउन सक्ने व्यवस्था यो ऐनले गरेको छ। भनेको सार्वजनिक निकायहरूले आफ्नो खरिद नियमावली बनाउन सक्छन्, तर सार्वजनिक निकायहरूले खरिद नियमावली गराउँदाखेरि सार्वजनिक खरिद ऐनको मूल प्रावधानलाई चाहिँ
मूल मर्मलाई मर्ने दिनु चाहिँ हुँदैन भनेको हो। त्यसै गरी योजना बनाएर मात्र खरिद कार्य गर्नुपर्ने, खरिद सम्बन्धमा सार्वजनिक निकायको प्रमुखलाई स्पष्ट जिम्मेवारी दिएको छ। खरिद कार्यलाई अगाडि बढाउन खरिद इकाइ, खरिद शाखा, खरिद महाशाखा बनाउनु पर्ने व्यवस्था पनि ऐनमा गरेको छ। अनि खरिद योजनामा खरिद विधि छनौट गर्ने, लागत अनुमान टुक्रा गर्न नपाइने, आवश्यकता अनुसार बोलपत्रदाता वा प्रस्तावदाताको योग्यता निर्धारण गर्न सकिने, सामान्यतः सबै सार्वजनिक खरिद बोलपत्रको माध्यमबाट हुने, होइन, बोलपत्र आह्वान गर्नु पूर्व योग्यता निर्धारण गर्नुपर्ने र बोलपत्र सम्बन्धी कागजात तयार पारेपछि मात्र खुल्ला रूपमा बोलपत्र गर्नुपर्ने, बोलपत्रदाताले आफूले पेश गरेको बोलपत्रमा फिर्ता वा संशोधन गर्न सक्ने, विद्युतीय माध्यमबाट पेश गरिने बाहेक कुनै पनि बोलपत्रदाताले आफूले पेश गरेको बोलपत्र फिर्ता लिन संशोधन गर्न चाहेमा बोलपत्र दाखिला गर्ने समय अन्तिम समयको 24 घण्टा अभाव दिनुपर्ने भनेर यसमा व्यवस्था गरिएको छ। तर अहिले अब कुनै पनि बोलपत्र विद्युतीय माध्यमबाट मात्रै गर्ने व्यवस्था छ। अहिले फिजिकल अथवा हार्ड कपीको रूपमा बोलपत्र गर्ने प्रावधान हाम्रोबाट हटिसकेको छ। योग्यता किटान गरिएका बाहेक 2 करोडसम्मको लागत अनुमानमा पूर्व योग्यता नचाहिने र एउटा मात्र बोलपत्र प्रभावग्राही भएको अवस्थामा पनि बोलपत्र स्वीकृत गर्नुपर्ने व्यवस्था सार्वजनिक खरिद ऐन 2063 गरिएको छ। त्यसै गरी यसमा प्रस्ताव स्वीकृतिका सम्बन्धमा जानकारी दिन आशय पत्रको सूचना प्रकाशित गर्नुपर्ने, सार्वजनिक खरिद कारबाही प्रक्रियामा चित्त नबुझेमा सम्बन्धित सार्वजनिक निकायको प्रमुख र खरिद पुनरावलोकन समितिमा पुनरावेदन गर्न कम्तीमा 7 दिनको समय दिनुपर्ने, खरिद सम्झौता पुनरावलोकनका लागि 3 सदस्यीय पुनरावलोकन समिति रहने, समितिमा पुनरावलोकन निवेदन दर्ता गर्दा धरोडी राख्नुपर्ने र माल सामान, निर्माण कार्य, राशन, अन्य सेवा, परामर्श सेवा खरिदका लागि छुट्टा छुट्टै कार्यविधि र प्रक्रिया तोकिएको छ। सिलबन्दी दरबाउ पत्र, सोझै खरिद, उपभोक्ता समिति वा लाभदायीबाट गर्न सकिने खरिद, गैर सरकारी संस्थाबाट गरिने खरिद, अमानतबाट हुने खरिद सम्बन्धी व्यवस्था पनि यो कानुनले गरेको देखिन्छ। त्यसै गरी एकमुष्ट दर विधि, लमसम मेथड, उत्पादक वा अधिकृत विक्रेतासँग निर्धारित दरमा खरिद गर्ने विधि, क्याटलग सपिङ समिति, बोलपत्रदाताले भाग लिने खरिद विधि, लिमिटेड टेन्डरिङ र नयाँ लिने पुरानो दिने खरिद विधि, बाइब्याक मेथड मध्ये कुनै एकबाट खरिद गर्न सकिने व्यवस्था पनि यो कानुनले गरेको छ। सबै प्रकारको खरिदमा जुनसुकै विधि प्रयोग भएको भए पनि खरिद कार्य भएपछि र हुँदाका बखत खरिद काम कारबाहीको सम्बन्धी सूचना अनिवार्य रूपमा वेबसाइट र सूचना बोर्डमा राख्नुपर्ने, विद्युतीय खरिद प्रणालीलाई वैधता प्रदान गरेको छ यो ऐनले र सार्वजनिक खरिद अनुगमन कार्यालयको पनि स्थापना गर्ने परिकल्पना यही ऐनले गरेको थियो। मौजुदा सूची तयार पार्नुपर्ने, पूर्व योग्यता निर्धारण गर्नुपर्ने, सेवाका शर्तहरू लागू हुने गरी खरिद कार्यमा संलग्न पदाधिकारी प्रस्तावकर्ताको आचरण लगायतका प्रावधान। यी त भए सार्वजनिक खरिद ऐन 2063 रहेका मुख्य प्रावधानहरू। यिनै प्रावधानहरू नियमावलीमा पनि छन्। ऐनको व्यवस्था र नियमावलीको व्यवस्थालाई एकमुष्ट गरेर यहाँ हामीले प्रस्तुत गरेका छौँ। अब लागौँ सार्वजनिक खरिद सम्बन्धी आचार संहिता अथवा खरिदमा संलग्न कर्मचारीहरूको आचार संहिता कस्तो हुनुपर्छ भन्ने व्यवस्थातर्फ। कानुनले के भन्छ भने सार्वजनिक खरिद ऐनको दफा 61 मा व्यवस्था गरिएको छ। स्वच्छ प्रतिस्पर्धी हुने गरी निष्पक्ष व्यवहार गर्ने, सार्वजनिक हित हुने गरी खरिद कार्य गर्ने, स्वार्थ बाजिने गरी खरिद कार्य नगर्ने, बोलपत्रदाताको संवेदनशील तथ्य गोप्य राखिदिने, आफू पदमा रही खरिद कार्यमा संलग्न हुँदा जोसँग खरिद गरिएको छ त्यो कम्पनीसँग कुनै रूपमा सेवानिवृत्त भएको 2 वर्षसम्म काम नगर्ने, आफ्ना नातेदार खरिदमा भेन्डरको रूपमा संलग्न भएका छन् भने खरिद प्रक्रियाको महत्त्वपूर्ण चरणमा संलग्न नहुने, कानुन विपरीत हुने काम नगर्ने, भ्रष्टाचार र जालसाजीपूर्ण काम नगर्ने, मिलेमतो तथा गुटबाजीमा संलग्न हुन नहुने, यदि खरिद कानुनले गर्नुपर्ने भनेको कार्य नगरेको वा आचरण विपरीत हुने कार्य गरेको अवस्थामा विभागीय कारबाही गर्नुपर्ने भन्ने कुरा दफा 61 मा उल्लेख गरिएको छ। यदि तपाईँलाई जाँचमा सार्वजनिक खरिदमा संलग्न हुने पदाधिकारीहरूको आचरण सम्बन्धी व्यवस्था उल्लेख गर्नुहोस् भनेर सोध्यो भने तपाईँले यिनै मुद्दाहरूलाई जाँचमा लेख्न सक्नुहुन्छ। अब लागौँ नेपालमा सार्वजनिक खरिद व्यवस्थापनमा के समस्या छन्। धेरै समस्या छन्। यिनै समस्यालाई उल्टाएर तपाईँले समाधानको प्रक्रिया पनि लेख्न सक्नुहुन्छ। अघि मैले तपाईँलाई सार्वजनिक खरिदका तत्त्वहरू भन्ने स्लाइडमा पनि त्यो कुरा देखाएको थिएँ, त्यहीँबाट पनि तपाईँले धेरै आइडिया लिइसक्नु भएको छ। अब हाम्रो सार्वजनिक खरिद व्यवस्थापनमा कस्ता समस्या छन् भने खरिद कानुनबारे कमजोर र फरक आफ्नै ढङ्गले बुझाइ हुनु। मैले अघि पनि भने 100औं पटक तपाईँले खरिद कार्य गर्दाखेरि पनि तपाईँसँग निकै धेरै कन्फ्युजन रहिरहेछन्। भन्नुको मतलब हाम्रो सार्वजनिक खरिद कानुन सम्बन्धी हरेक मान्छेका आफ्ना ढङ्गका बुझाइ र आफ्नै फरक सोच छ। खरिद कानुनको पूर्ण परिपालनमा समस्या रहनु अहिले पनि देशका सबै सार्वजनिक निकायहरूले खरिद कानुनको पूर्ण परिपालना गरेको देखिँदैन। खर्चको मापदण्ड स्पष्ट नहुनु, अत्यधिक खरिद हुनु, चाहिने सामानभन्दा बढी खरिद हुने अवस्था छ। त्यसै गरी सिलबन्दी दरबाउ पत्र वा बोलपत्र छल्ने उद्देश्यले खरिदकारलाई टुक्रा पार्ने प्रवृत्ति रहनु। स्लाइसिङ र प्याकेजिङ भन्छ, भनेको एकमुष्ट खरिद गर्नुपर्नेमा तपाईँको टुक्रा पारेर गर्ने,
मानिलिउँ तपाईँले वर्षभरि 48 लाखको कुनै काम गर्नुपर्ने छ, तर त्यही कामलाई तपाईँले 4 टुक्रा पार्नुभयो भने 12 लाखमा काम हुने भयो। अब 48 लाखको काम गर्दा तपाईँ अनिवार्य रूपमा विद्युतीय टेन्डरमा जानु, बोलपत्रमा जानुपर्छ भने 20 लाखभन्दा मुनिको भयो भने तपाईँ दरबाउपत्रमा खरिद गर्न सक्नुहुने भयो। त्यसरी टुक्रा पार्ने प्रवृत्ति छ। त्यसै गरी खरिद प्रक्रियामा मिलेमतो गरी बढी तिरेर सरकारी कोषको हानि नोक्सानी पुर्याउने, आवश्यकतामा आधारित नभई खरिद कार्य भइरहनु, बजेट छुट्याइदिएको छ आवश्यक छैन तर पनि खरिद भइरहनु, सार्वजनिक खरिद प्रक्रियाबारे खरिद अनुगमन कार्यालयबाट निरन्तर अनुगमन र मूल्याङ्कन हुन नसक्नु, सार्वजनिक खरिद कार्यमा संलग्न व्यक्तिलाई उचित तालिमको व्यवस्था नहुनु, अर्को सार्वजनिक खरिद प्रक्रियामा अन्तर्राष्ट्रिय असल अभ्यासको अवलम्बन हुन नसक्नु, खरिद कारोबारमा बोलपत्र कागजपत्र र सम्झौता तयार पार्दा नमुना बोलपत्रको कागज प्रयोग नगर्नु भनेको चाहिँ तपाईँको सार्वजनिक खरिद कार्यालय अनुगमन कार्यालयले नमुना बोलपत्रको व्यवस्था गरिदिएको छ तर त्यसको चाहिँ प्रयोग नगर्ने, आफ्नै कागजात तयार पार्ने अवस्था पनि छ कतिपय ठाउँमा, अनियमितताको अनुगमन गरी दण्डनीय बनाउन नसक्नु, म्याद थप, भेरिएसन, मूल्यवृद्धि जस्ता विषयमा सार्वजनिक पदाधिकारीबाट कानुन अनुसारको कार्य नभई स्रोतको दुरुपयोग हुनु, कानुन कार्यान्वयन र परिपालनामा सरकारी पदाधिकारी उदासीन रहनु, कानुनमा झन्झटिला र जटिल प्रावधान रहनु, खरिद प्रक्रियामा ओभरसाइट एजेन्सीको सक्रियता बढ्नु जस्ता हामीसँग समस्याहरू छन्। अब यी समस्याहरूलाई समाधान गर्नको लागि हामीले के गर्नु पर्ला त भन्दा यी समस्याको समाधान गर्नको निमित्त खरिद कानुनमा तपाईँको नियमित अध्यावधि गर्नु पर्यो, खरिद कानुन सम्बन्धी बुझाइमा एकरूपता हुनु पर्यो, कर्मचारीहरूको क्षमता कमजोर छ, कर्मचारीहरूलाई सार्वजनिक खरिद सम्बन्धी नियमित तालिमको व्यवस्था हुनु पर्यो अथवा तालिम नलिएको योग्यता नपुगेको मान्छेलाई खरिद इकाइमा राख्नु भएन, अनुगमन मूल्याङ्कनलाई वस्तुनिष्ठ र वैज्ञानिक बनाउनु पर्यो, कानुनी प्रक्रियाहरू जति झन्झटिला छन् ती झन्झटिलालाई सरल बनाउन सक्नु पर्यो र अहिले जस्तै विद्युतीय बोलपत्र आह्वानको प्रावधान छ त राम्रो छ तर विद्युतीय त्यो सिस्टममा पनि धेरै समस्या आइराख्ने हुनाले त्यसलाई पनि झन्झटिलो त्यो अझ त्यसको क्षमता भनौँ न विद्युतीय बोलपत्रको क्षमता विकास गर्ने लगायतका कामहरू गर्न सकियो भने हामीले सार्वजनिक खरिद व्यवस्थापनलाई चुस्त दुरुस्त बनाउन सक्छौँ भन्छ त। आजको लागि यति नै। मैले अघि नै पनि तपाईँलाई भने सार्वजनिक खरिद व्यवस्थापन सम्बन्धी यो कक्षा एउटा कक्षा लिएर सबै कुरा जानिने होइन तर तपाईँलाई जाँचमा सोध्ने तपाईँलाई जाँचमा सोध्ने प्रश्नहरूको जवाफ यहाँ समेटिएको छ। यति भएपछि तपाईँले परीक्षामा सोधेका जुनसुकै प्रश्नको पनि समाधान लेख्न सक्नुहुनेछ भन्ने मैले आशा र अपेक्षा लिएको छु। यहाँलाई आजको भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने कृपया लाइक सेयर कमेन्ट गर्न नबिर्सिनु होला। अहिलेसम्म पनि तपाईँले यो च्यानल सब्सक्राइब गर्नुभएको छैन कृपया यो च्यानल सब्सक्राइब गरिदिनु होला र तपाईँले आफ्ना यस्तै सहयोगी साथीहरू माझ यो भिडियोलाई बाँडिदिनु भयो भने म धेरै धेरै तपाईँसँग धन्य हुनेछु। अर्को दिन अर्को भिडियोमा तपाईँलाई मेरो भेट अवश्य हुनेछ। तबसम्मको लागि तपाईँबाट विष्णुप्रभा सापकोटा छुट्टी माग्छु। सफलताका रङहरूले यहाँहरूको जीवनमा सधैँ खुसीको इन्द्रणी पोतिरहोस्। फेरि भेटौँला। नमस्कार।